कुमार राज्यको कुनै निकायमा हुन्थ्यो भने कृष्ण कर्णलाई म हिजो बेलुकी नै हत्गडी लगाउँछु। भनेपछि त्यो घरको पनि नक्सा छैन भन्नु खोज्नु भयो? घरको नक्सा छैन, उसले बनाएको प्लेटफर्म एउटा राजनीतिक फोर्सको भरमा, कसैलाई रिजाएको भरमा, गुलामी चम्चागिरी गरेको भरमा कृष्ण कर्णले अहिले यसरी राइट भएका हुन्। पठाएको पैसामाथि रजाई गरिराखेका छन्। उहाँलाई शर्मिला श्रेष्ठ लगायत उहाँको टिमले जुन पत्रकार सम्मेलन गरेर उहाँको कर्कुतहरू बाहिर उजागर गर्ने जुन कोसिस गर्यो हिजो, त्यो वाञ्छनीय थियो, त्यो एक दिन आउन पर्थ्यो, त्यो अहिले आएको छ ढिलो भए पनि। तर इन्द्रेणी फाउन्डेसन हिजो बेलुकी नै कोल्याप्स भएछ। कसरी सर? किन भन्दा त्यहाँभित्र धेरै मानिसहरू वर्षौँदेखि पीडा खेपेर बसिराखेका छन्। कुनै वाद्यवादनको रूपमा त्यहाँ प्रवेश गरेका छन्, कोही गायन कलाको रूपमा प्रवेश गरेका छन्। तर मेरो मुख्य मुद्दा यहाँनिर के हो भने, एकजना रिटायर आर्मी जसले सङ्गीत बुझेको छैन, कला बुझेको छैन, एक दुईवटा टुक्का गाउँले टुक्काहरू काहीँ कतै कथेको भरमा, म सञ्चारकर्मी हुँ, म कलाकर्मी हुँ, म लोक गायक हुँ, म चाहिँ स्रष्टा हुँ भनेर आफूले आफूलाई दाबी गर्नु यो मूर्खता हो। कृष्ण कर्णेलमा त्यस्तो खुबी केही पनि देखिन्न। गराएर तुरन्त कृष्ण कर्णेललाई एरेस्ट गर्नुपर्छ र कानुनी कारवाही गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण कृष्ण कर्णेलले त आफ्नो फेसबुक पोस्टमा स्टेटस पोस्ट गरेका छन्। कृष्ण कर्णेल त एउटा कोरा मान्छे हो, एउटा रिटायर आर्मीबाट के खोजिराखेका थिए, उनले अब कमाउने एउटा ठुलो प्लेटफर्म पाए, त्यहाँबाट मान्छेलाई शोषण गरिराखेका छन्। परिवारलाई ल्याएर परिवारको एउटा साम्प्रदायिक नीति अख्तियार गरेर उहाँले यो संस्कृतिको चाहिँ बेइज्जती गरिरहनु भएको छ। यो तुरन्त निस्वार्थ स्वयं सेवामा, समाज सेवामा लागेका व्यक्तिहरू त त्यसो गर्न नै पर्यो नि सर। होइन, समाज सेवा भनेको के हो भने निस्वार्थतालाई एउटा लुट्ने भाँडो बनाउनु भएको छ हजारौँ। भनेपछि तपाईँले भन्न खोज्नुभएको इन्द्रेणी आश्रममा दर्ता छैन? दर्ता छ, त्यसलाई खोजौँ न ल, गृह मन्त्रालय अन्तर्गतका निकायहरू सक्रिय भएर खोजौँ त। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ, म डिबी बुढाथोकी। इन्द्रेणी चर्चित कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कर्णेलको कुरा जब बाहिर आयो, त्यस पश्चात सामाजिक सञ्जाल दुई खेपमा विभाजन हुन पुगेको छ। यसै विषयमा रहेर कुराकानी गर्न यतिखेर हाम्रो साथमा हुनुहुन्छ प्रगतिशील लेखक साथै नागरिक अगुवा बिपी ओली सर हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। ओली सर नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते, थ्याङ्क यू, धन्यवाद। यहाँले पनि यहाँको स्टाटस पनि कडाको रूपमा गएको थियो, त्यही स्टाटसलाई नै पछ्याउँदै यहाँसम्म आइपुगेका छौँ। र मैले कार्यक्रम यो ओपनिङ गर्दै गर्दाखेरि पनि भनिसकेँ, यहाँलाई यो विषयको सबै कुरा थाहा भइसक्यो। कसरी लिनु भएको छ यो कृष्ण कर्णेलको विषयलाई, तपाईँले कसरी लिनु भएको छ सर? प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अहिलेको जल्दो बल्दो विषय सामाजिक सञ्जाल पत्र पत्रिकाहरू नागरिक समाजहरूको र समुदायमा एउटा भड्काव आएको छ, विभाजन आएको छ। संस्कृति सभ्यता भनेको मुलुकको जननी हो। कृष्ण कर्णेलले पनि सायद आफ्नो ब्यानरमा, हेड ब्यानरमा त्यही लेखिया देख्थेँ मैले। अब यो विषय के भनौँ भन्दा, हाम्रो देशमा यी यस्ता तमाम यावत घटनाहरू घटिराखेका छन्। श्रमको मूल्य मरिराखेको छ कतिपय ठाउँमा, कला सङ्गीत लगायत सम्पूर्ण ठाउँमा काम गर्ने साथीहरूलाई अहिले देशभित्र देश बाहिर यी विषयहरू, यी घटनाहरूले चाहिँ मानिसलाई उत्तेजित बनाउने, अनि नेपालमा एउटा कमाइ खाने भाँडोको रूपमा प्रयोग गर्ने, सामाजिक सेवा भन्ने, सेवालाई चाहिँ सेवामा नबदलिने, आफ्नो व्यक्तिगत पेवा बनाएर चाहिँ कुकर्महरू गरिराखेका छन्। कृष्ण कर्णेल पनि पछिल्लोचोटि त्यसको एउटा उदाहरण हुन् भन्ने ठानेको छु। तर अहिले नै त्यसरी कुकर्म भन्दै गर्दाखेरि त गलत होला कि सर? होइन, यसो यो मुलुक भनेको यो युग जिउँदो युग हो, मानिस मरेका छन्। होइन, जिउँदो युगमा मरेका मानिस भएपछि न्याय समानता र यो मानिसको श्रम मूल्य केही पनि यसको चाहिँ उपाधेय त आउँदैन। मैले के कुरा भन्न खोजेको भने, यदि यो देशमा साँच्चीकै सरकार हुन्थ्यो, राज्य हुन्थ्यो, राज्यले चाहिँ हरेक निकायहरूलाई चाहिँ आफ्नो अधीनमा राख्ने प्रयत्न गर्थ्यो भने, सायद कृष्ण कर्णेलको त्यो इन्द्रेणी ग्रुप र इन्द्रेणी फाउन्डेसन हिजो बेलुकी नै कोल्याप्स भइसक्थ्यो। कसरी सर? किन भन्दा त्यहाँभित्र धेरै मानिसहरू वर्षौँदेखि पीडा खेपेर बसिराखेका छन्। कुनै वाद्यवादनको रूपमा त्यहाँ प्रवेश गरेका छन्, कोही गायन कलाको रूपमा प्रवेश गरेका छन्। कृष्ण कर्णेल त एउटा कोरा मान्छे हो, एउटा रिटायर आर्मीबाट के खोजिराखेका थिए, उनले अब कमाउने एउटा ठुलो प्लेटफर्म पाए, त्यहाँबाट मान्छेलाई शोषण गरिराखेका छन्, परिवारलाई ल्याएर परिवारको एउटा अखडा बनाएका छन्। इन्द्रेणी
ग्रुप भनेको एउटा सुसंस्कृत सामाजिक रूपमा चाहिँ जनमानसलाई चाहिँ प्रभाव पार्ने खालको कुनै संस्था होइन. यो कृष्ण गणेलको एउटा पेवा अधीनमा रहेर यो काम गरिराखेको देखिन्छ अहिले. तर एक पक्ष त कृष्ण गणेल गरिब निमुखाहरूका भगवान मानिरहेछन् त. भगवान् त यस्तो हो, कोही मान्छे प्रचारकको रूपमा आउँदैमा भगवान् हुँदैन. त्यसले के कर्म गरेको छ, त्यसको पछ्यौराले कति अपराध छोपेको छ भन्ने कुरा चाहिँ उत्खनन हुन जरुरी छ. र कतिपय प्रभाव के पनि देखिन्छ भन्दा उसले राजनीतिक रूपमा हरेक प्रभाव राख्ने गरेका छ. जस्तो प्रचण्डकोमा पुगे भने प्रचण्ड जस्तै बनिदिने, ओली कहाँ पुगे ओली जस्तै बनिदिने, लिङ्गदेन कहाँ पुगे लिङ्गदेन जस्तै बनिदिने, शेरबहादुर कहाँ पुगे शेरबहादुर जस्तै बनिदिने. एउटा भेगीय क्षेत्रीय एउटा साम्प्रदायिक नीति अख्तियार गरेर उहाँले यो संस्कृतिको चाहिँ बेइज्जती गरिरहनु भएको छ. यो तुरन्त निस्वार्थ स्वयं सेवामा समाज सेवामा लागेका व्यक्तिहरू त त्यसो गर्न नै पर्यो नि सर. होइन, समाज सेवा भनेको के हो भने निस्वार्थता हुनुपर्छ. सेवा भनेको कुनै फाइनेन्सियल रूपमा आफूलाई धनी बनाउने होइन, आफूलाई महान बनाउने होइन, घरानिया बनाउने, सामन्त बनाउने, शोषक बनाउने चाहिँ नीति होइन. सेवा भनेको निस्वार्थतामा आधारित हुनुपर्छ. समाजले त्यहाँबाट केही अपेक्षा राखेको हुन्छ, सिक्न खोजेको हुन्छ, देशले केही कन्ट्रिब्युट गरेको हुन्छ, उसलाई मान्छेले पनि केही कन्ट्रिब्युट गरेको हुनुपर्छ. कृष्ण गणेल त्यति मात्रै होइन, एउटा सामाजिक रूपमा अभियन्ताको रूपमा उनी विदेशमा रहेका थुप्रै थुप्रै नागरिकहरूले आफ्नो जीव ज्यान नभनेर भोक पसिना निन्द्रा नभनेर 2 रुपियाँ त्यहाँ जोगाएर पठाएको पैसामाथि रजाइ गरिराखेका छन्. उहाँलाई शर्मिला श्रेष्ठ लगायत उहाँको टिमले जुन पत्रकार सम्मेलन गरेर उहाँको करकुतहरू बाहिर उजागर गर्ने जुन कोसिस गर्यो हिजो, त्यो वाञ्छनीय थियो, त्यो एक दिन आउन पर्थ्यो, त्यो अहिले आएको छ ढिलो भए पनि. तर नेपालले नेपाल राज्यले चाहिँ त्यसका विरुद्धमा किटानी जारी गराएर तुरन्त कृष्ण गणेललाई एरेस्ट गर्नुपर्छ र कानुनी कारवाही गर्नुपर्छ. सम्पत्ति शुद्धिकरण कृष्ण गणेलले त आफ्नो फेसबुक पोस्टमा स्टाटस पोस्ट गरेका छन्, एकतर्फी अन्तर्वार्ता लिने मिडियाकर्मी साथीहरूलाई पनि म कानुनी करगरामा ब्याउँछु, कानुनी के अरे सहायता लिन्छु भन्ने यस्तो गरेका छन् नि सर. त्यसरी उनले त अब उनीहरू पीडित थिए भने पनि सम्बन्धित निकाय कहाँ गएर जाहेर दर्ता गर्नुपर्ने थियो, तर यसरी गर्दै गर्दाखेरि त उसको पनि त मान हानि होला जस्तो भएन. मान हाने एउटा अपराधीले आफूलाई मान हानि ठान्न सक्छ होइन, ऊ कहिले पनि गल्ती गर्ने. चोरले आफूलाई चोर कहिल्यै भन्दैन, झुट बोल्नेले आफूलाई झुट कहिल्यै भन्दैन, मान नै ठान्छ. अब एउटा यसो भनौँ न, सर्वाङ्ग नाङ्गिएको मान्छे सडकमा उभियो भने त्यहाँ हजारौँ मान्छे दर्शक हुन्छन् हेर्ने, तर उसलाई के लाग्न सक्छ भने ओहो मेरो नाङ्गोपनको पनि यत्रो वाइ वाइ रहेछ नि भन्ने खालको बुझाइ कृष्ण गणेलमा छ. उहाँ नाङ्गिसक्नु भएको छ, उहाँले महिलाहरूमाथि गरेको दुर्व्यवहार सेक्सुअल हरासमेन्टको कुरा पनि यहाँनिर जोडिएको छ. त्यो त भोलि खोजबिनका कुराहरू आउलान् होइन, अनुसन्धानको कुरा आउला. तर मेरो मुख्य मुद्दा यहाँनिर के हो भने, एकजना रिटायर आर्मी जसले सङ्गीत बुझेको छैन, कला बुझेको छैन, एक दुईवटा टुक्का गाउँले टुक्काहरू काहीँ कतै कथेको भरमा म सञ्चारकर्मी हुँ, म कलाकर्मी हुँ, म लोक गायक हुँ, म चाहिँ स्रष्टा हुँ भनेर आफूले आफूलाई दाबी गर्नु यो मूर्खता हो. कृष्ण गणेलमा त्यस्तो खुबी केही पनि देखिन्न. उहाँले महिलाहरूमाथि गरेको दुर्व्यवहारको चाहिँ उहाँले चाहिँ सजाय भोग्नुपर्छ. महिलाहरूमाथि गरेको दुर्व्यवहार मिथ्या आरोप पनि त हुनसक्छ, प्रमाणित भएको छैन नि सर. यसो छ, आँसु पीडाको मौन अभिव्यक्ति हो. मान्छे किन रुन्छ भन्दाखेरि मान्छेलाई कुनै पीडा बोध भएपछि मात्रै मान्छे रुन्छ. रुनुका आफ्ना आफ्ना प्रकार होलान्, आफ्ना आफ्ना किसिम होलान्. तर हिजोको त्यो रुवाई, हिजोको पत्रकार सम्मेलनमा जे देखिएको छ, एउटा मास्टर्स मास्टर्स पढेको लेडिजले आफ्नो अभिव्यक्तिहरू निर्धक्कपूर्वक राख्दै गर्दा त्यहाँ उनको मनमा वर्षौँदेखि कुण्ठित रहेको पीडा पनि पोखिराखेको थियो. र कृष्ण गणेलले सञ्चालन गरिराखेको इन्द्रियनी ग्रुप र त्यो जग्गा र उहाँले बनाएको संरचना पनि कानुन सम्बद्ध छैन, महानगरले अथोरिटी दिएको छैन, उहाँले गैर कानुनी रूपमा त्यो संस्था खडा गर्नुभएको छ, त्यसलाई एउटा लुट्ने भाँडो बनाउनु भएको छ. हजारौँ भनेपछि तपाईँले भन्न खोज्नुभएको इन्द्रियनी आश्रममा दर्ता छैन? दर्ता छैन, त्यसलाई खोजौँ न ल. गृह मन्त्रालय अन्तर्गतका निकायहरू सक्रिय भएर खोजौँ त. यदि म राज्यको कुनै निकाय होला नि, म राज्यको कुनै निकायमा हुन्थ्यो भने कृष्ण गणेललाई म हिजो बेलुकी नै हतगडी लगाउँथेँ. भनेपछि त्यो घरको पनि नक्सा छैन भन्नु खोज्नु भयो? घरको नक्सा छैन, उसले बनाएको प्लेटफर्म एउटा राजनीतिक
फोर्सको भरमा कसैलाई रिझाएको भरमा गुलामी चम्चागिरी गरेको भरमा कृष्ण गणेल अहिले यसरी राइट भएका हुन्। यदि घरको नक्सा हुन्न थियो भने महानगरले छोड्दैन थियो होला नि सर, बालेन शाहले त छोड्नुहुन्न थियो होला। खोजी गर्न पर्यो, महानगरले खोजी गर्न पर्यो। बालेन शाहको दृष्टि सबै ठाउँमा नपुग्न सक्छ। अब मान्छेहरूले खोज्ने बेला भयो, जब कुनै चिज पोखिसकेपछि थाहा हुन्छ त्यो चिज के हो भन्ने कुरा। कृष्ण गणेल के हो भन्ने कुरा त अब पोखिसक्यो, आँगनमा पोखिसक्यो। त्यो के हो, अमृत हो कि बिख हो भन्ने कुरा त अब त पोखिसक्यो त। यहाँ मान्छेले मिथ्या आरोप लगाएको होइन, कृष्ण कणेलमा त्यस्तो कुनै अलौकिक खुबीमा केही पनि देख्दैन। एउटा क्यामेरा र बुम समाएको भरमा चाहिँ एउटा इन्द्रियभित्र, पहिला त सुरु सुरुमा त नेपाल एबिसी टेलिभिजनमा त उहाँले यो कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, एबिसी टेलिभिजनमा पनि उहाँ खपत हुनु भएन। पछि हजारौँ लाखौँ जनताका छोराछोरीले आफ्नो रगत पसिना बगाएको मूल्यलाई संस्कृतिसँग जोडिएर उहाँको खातामा उहाँको नाममा पठाइएका कतिपय रकमहरू हिनामिना भएका छन्। म के भन्छु भने सम्पत्ति शुद्धिकरण आयोगले कृष्ण गणेलको संस्थालाई छानबिन गरेर कृष्ण गणेलको सम्पत्ति के कति हो त्यसका बारेमा यकिन हामीलाई बुझाउनुपर्छ। यो सम्भव छ त सर, गर्ला राज्यले गर्नुपर्छ, राज्य भएपछि गर्नुपर्छ। मैले अघि नै भने नि जिउँदो युगमा मरेका मान्छेहरू छन्, सरकार निरीह छ, हरेक घटनाक्रमहरूलाई ढाकछोप गर्नपट्टि लाग्छ। अब एउटा पिद नभएको लोटा हो कृष्ण गणेल भनेको। तपाईँहरूलाई लाग्न सक्छ, मानिसहरूलाई लाग्न सक्छ कि कृष्ण गणेल एउटा स्वर सम्राट हो, कलाकर्मी हो, गायन क्षमता राख्छ, कमेडी क्षमता राख्छ भन्ने होइन। त्यो सामान्य क्यापेसिटी त सबै हरेक मान्छेमा छ नि। एउटा एउटा मानिसमा चाहिँ भगवान्ले एउटा नि एउटा सिप दिएको हुन्छ, गुण दिएको हुन्छ, त्यो उसमा थियो। तर उसले त्यहाँ डिग्री होल्डरका मान्छेहरूलाई तलब दिने हैसियत चाहिँ राख्दैन। किन भन्दा त्यो भनेको संसारभरिका मान्छेले जम्मा गरेको फन्ड हो, त्यो फन्डबाट उसलाई तलब खुवाउने अधिकार छैन नि। फेरि पारिश्रमिक दिनुपर्छ। पारिश्रमिक भनेको के हो, संसारमा मूल्य श्रमको मूल्य मार्ने मान्छे अपराध हो। त्यस्तालाई अरबतिर हुन्थे, एउटा कानुन मान्य देशमा हुन्थ्यो भने झुन्ड्याइन्थ्यो झुन्ड्याइन्थ्यो। तर कृष्ण गणेललाई लागेको होला प्रचण्डको भक्ति छ, म प्रचण्डको चम्चागिरी गरेपछि म जुनसुकै हरकत गरे पनि जुनसुकै अपराध गरे पनि म बस्न सक्छु भन्ने लागेको होला। साँच्चीकै नागरिकहरूको ठाउँमा यो पुग्यो भने कृष्ण गणेलका ती कार्यालयहरूमा ताला लाग्न सक्छ। भनेपछि नागरिक अदालतले गर्न सक्छ,